हेलो एन्ड गुड मर्निङ एभ्रिवान. अहिले चाहिँ बिहानको 7:30 बजेको छ है. म यति चाँडै किन उठेको भन्दाखेरि आज चाहिँ कतै घुम्न जाने प्लान छ. सो आज चाहिँ दिनभरि कता कता गइन्छ थाहा छैन, दिनभरिको जर्नी छ, कहाँ कहाँ पुगिन्छ पनि थाहा छैन. सो त्यही हो, अहिले चाहिँ निस्किन लाग्यो हामी. अब निस्केर फर्स्टमा कता गइन्छ तपाईँहरूले पछि थाहा पाउनुहुन्छ. भन्नुभयो बाटोमै छौँ हामी. त्यहाँ जाने बेला चाहिँ एकदमै पानी परेको छ यहाँ चाहिँ. अब पछाडिको भ्यू हेर्दाखेरि चाहिँ एकदमै खतरा लागिरहेछ होइन. भ्यू चाहिँ एकचोटि हेरौँ है. अब एकछिन एकछिन यताको भ्यू देखाइदिउँ न. एज यु क्यान सी माथि चाहिँ सबै ठाउँमा फगै फग छ. फगलाई के भन्छ नेपाली? हुस्सु. अँ हुस्सु नै हुस्सु छ माथि त. तर बाटो चाहिँ एकदमै सफा छ. रमाइलो लाग्यो यो ठाउँ चाहिँ. आजको दिन चाहिँ एकदमै रमाइलो हुने भयो जस्तो छ, किनभने पानी पनि परिरहेछ, मौसम पनि एकदमै राम्रो लागिरहेछ. खोला लुक एट द्याट खोला, इट इज गेटिङ बिगर एन्ड बिगर पानी परेको कारणले. अझै हामीले बाटोमा एकछिन रेस्ट गरेको हो है. दक्षिण कालीमाईको दर्शन गरिसकेपछि उहाँको माताको मन्दिर आएका छौँ. त्यो चाहिँ एकदमै टुप्पोमा छ. माथि चढ्न पनि एकदमै गाह्रो परिरहेको थियो, तर जसरी तसरी भए पनि हामी माथि चढिहाल्यौँ होइन. त्यो एउटा ढुङ्गा थियो. अब यहाँबाटको एकचोटि भ्यू हेरौँ है. यहाँबाट हामी यता मन्दिरमा छौँ. त्यो मन्दिर चाहिँ फर्किन जाने बाटो नै पर्छ, त्यसैले फर्किन जाने मन्दिरै भनौँ न. यतै बस्दैछौँ. अब यहाँ चाहिँ माछाहरू पनि धेरै छ होइन. माछाहरू पनि हेर्दैछौँ हामी यहाँ. सो माछाहरू कता छ? उता छ होइन. ल जाउँ है त माछाहरू बाटोमा. कहाँ हो बाटो? बाटो कहाँ हो? यहाँबाट तल हो. जाउँ न त तल. यहाँ पनि छ ऊ माछा. ऊ यहाँ पनि रहेछ. यतै गएर हेर्दैन त. माछा माछा गोल्ड फिसै गोल्ड फिस कति धेरै.